इच्छा मेरो एउटै छ, एउटै भगवान। सबको मुखमा देखूं मीठो मुस्कान, मीठो मुस्कान, मीठो मुस्कान। जहाँ हेरौँ देखियोस् फुलको बगैँचा, मैले टेक्ने माटो होस् नरङ्ग लैजा। जहाँ हेरौँ देखियोस् फुलको बगैँचा, मैले टेक्ने माटो होस् नरङ्ग लैजा। जो भेटे नि प्यारो होस् मलाई मैसम्म, मीठो मुस्कान, मीठो मुस्कान, मीठो मुस्कान। सासै पीछे लियूं म आनन्दको रस, यति बुझौँ जिन्दगी आनन्द हो बस। सासै पीछे लियूं म आनन्दको रस, यति बुझौँ जिन्दगी आनन्द हो बस। आनन्दै होस् त्यो बेला, त्यो बेला। आनन्दै होस् जुन बेला छोडौँ म यो प्राण, मीठो मुस्कान, मीठो मुस्कान, मीठो मुस्कान। इच्छा मेरो एउटै छ, एउटै भगवान। इच्छा मेरो एउटै छ, एउटै भगवान। सबको मुखमा देखूं मीठो मुस्कान, मीठो मुस्कान।
सबैजनालाई नमस्कार छ। आजको यो नयाँ सत्रमा आज हाम्रो 32औं दिन यानि कि साउन महिनाको अन्तिम दिनको साधनामा हामी तयार भइरहेको छौँ। सुरुवात हिजो जस्तो मात्र गरेको थियौँ। आज हामी समापन यो साउन महिनालाई बिदा गर्दैछौँ। समय बित्न पनि गाह्रो रहेनछ। समय पनि यो सतत प्रवाह नै रहेछ। यो बग्दैछ, बग्दैछ। जसले बग्न जान्यो उसैले नै जान्यो, होइन भने समय ध्यान गर्दा पनि बित्थ्यो, नगर्दा पनि समयलाई बिल्कुल मुखेर नफाली अब हामी ध्यानमा नै जाउँ। सहज आसनमा बसौँ, धैर्य र निष्ठा, आँखा बन्द गरौँ, हल्कासँग गहिरो लामो सास बाँच्छौँ। प्रकृतिमा विखरित भइरहेको सञ्जीवनी ऊर्जा हामीले अहिले श्वास मार्फत पाइरहेको छौँ। यसले हाम्रो शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग सबैमा पुर्याउनु छ, जसको लागि हामीले गहिरो श्वास लिने छाड्ने गर्नुपर्छ। अहिले हामी यही नै गरिरहेको छौँ। सहजताको साथ ग्रहणशीलताको भावले श्वासलाई तान्दै जाउँ, छोड्दै जाउँ। यदि हामीले श्वासलाई तानिसकेको छ भने अब हामी प्रथम चरणमा जानु अगाडि शरीरलाई शिथिल पार्छौँ। शरीरलाई शिथिल पार्नको लागि हामीसँग अङ्कको काउन्टडाउनसँग एसोसिएट गरेको छौँ। यहाँले पनि आफ्नो ध्यान गर्नु अगाडि काउन्टडाउनलाई उपयोग गर्नुहोला। प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै अपूर्व शिथिलता, अलौकिक आनन्द, शान्ति पनि पाउँदै गइन्छ। शरीरको शिरदेखि पाउसम्म, संसार चक्रदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेल्स, न्युरोन, सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई ध्यान दिउँ, पवित्र भाव गरौँ। मेरो सम्पूर्ण अङ्गहरू शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ। शरीरलाई अगाडि पछाडि, दायाँ बायाँ, तलमाथि सबै ठाउँमा स्क्यान गरौँ, अनुभव गरौँ। र म अङ्क गर्दैछु, प्रत्येक अङ्क सँगसँगै आउँदछ 10, 9, 8, 7, 6, रिल्याक्स, अझ शान्त, 5, 4, 3, 2, रिल्याक्स, शान्त भइरहेको छ। 1, 1, 1। शरीर, मन, भावना बिल्कुल शान्त हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ। अब हामी ध्यानको प्रथम चरणमा जाँदैछौँ। हामीले यो 31औं दिनको सुरुवात पनि साक्षीको साधनाबाटै गरेको थियौँ र समापन पनि हामी साक्षीको साधनाबाटै गर्दै गयौँ। यसको लागि यही समय गहिरो लामो श्वास लिने छाड्ने गर्नुपर्छ। गहिरो लामो श्वास लिने छाड्ने, श्वास लिँदा नाभिबाटै लिने, नाभि फुल्छ, बाहिर आउँछ। श्वास छोड्दाखेरि नाभि भित्र जान्छ। श्वास लिने कला पनि छ। यदि श्वास हाम्रो सच्चियो भने जीवन सच्चियो। श्वास लिने प्रक्रिया नै गलत छ भने जीवनमा पनि हामी गलत अभ्यास गर्छौँ। अब हामी सुरु गर्छौँ। गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ।
श्वास लिने बेला कहीँ-कहीँ के गर्नु पर्दैन, बिस्तारै श्वासलाई लिँदै जाउँ, बिस्तारै श्वासलाई छोड्दै जाउँ। मेरुदण्ड सिधा, ढाड सिधा, घाँटी सिधा, घाइते नझुकोस् तर रिल्याक्स होस्। पुर गर्दै जाउँ, श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। एउटा कुरा होसलाई पनि राखौँ। पुरापुर होस, सजगतालाई कायम गर्दै गहिरो लामो श्वास तान्दै जाउँ, गहिरो लामो श्वास छोड्दै जाउँ। गहिरो लामो श्वासले हाम्रो शरीरमा अक्सिजन त पुग्ने भयो, त्यसको साथसाथै विभिन्न किसिमको प्राण तत्त्व, जीवनी शक्तिहरू, सञ्जीवनी तत्त्वहरू जो हामी चलाउँछौँ, ती सबै हामी पाइरहेको हुन्छौँ। यसलाई रोममा पुर्याउने काम हाम्रो यो अभावको बोध गर्दै प्रकृतिले दिएको यो सुन्दर उपहार हो यो, जो निःशुल्क पाइरहेको छौँ हाम्रो श्वास। श्वासको बोध मात्र गर्दै जाने हो भने हामी जीवन हाम्रो धन्य हुन्छ। यो श्वास त आइरहेकै हो, जन्मिएदेखि श्वास फेरिकै हो नमरेसम्म। भन्ने हिसाबले यसलाई सामान्य लियौँ भने यसबाट हामीले असामान्य उपयोग गर्न सक्दैनौँ। श्वासलाई लिँदै जाउँ, एकदम गहिरोसँग हुने बिस्तारै श्वास गहिरो लामो लिँदै जाने, बिस्तारै गहिरो लामो छोड्दै जाने।
अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ, जहाँ हामी श्वासलाई हेर्छौँ मात्र, श्वासलाई लिने छाड्ने गर्दैनौँ। नाकको टुप्पा यानि कि नसिकाको अग्रभागमा ध्यान, श्वास आफै गइरहेको छ, श्वास आफै आइरहेको छ। यो सतत बोध हामी गर्दै जाउँ। श्वाससँगै तपाईँभित्र, श्वाससँगै तपाईँ बाहिर। तपाईँ अर्थात् चेतना। तपाईँ चेतना हो, श्वाससँगै तपाईँ। श्वास र तपाईँ अलग नहोस्, एउटै होस्। श्वास नै तपाईँ, तपाईँ नै श्वास। यसको लागि हामी नाकको टुप्पामा ध्यान दिन्छौँ। श्वास आफै भित्र जान्छ, कहाँसम्म जान्छ तपाईँ पनि भित्र जानुहोस्। केहीसम्म रोकिन्छ श्वास, तपाईँ पनि रोकिनुहोस्। भित्रबाट फेरि श्वास बाहिर आउँछ, तपाईँ पनि बाहिर आउनुहोस्। श्वासको लयसँगै तपाईँ पनि भित्र बाहिर गर्नुहोस्। सधैँ भन्ने गर्छु, श्वास मात्र एउटा यस्तो सेतु हो, त्यसले आत्मा र शरीरसँग जोड्ने कार्य गर्छ। श्वासलाई पछ्याउँदै गई जाँदा भगवान बुद्धले आनापाना विपश्यना जस्ता ध्यान विधिहरू यसका महत्त्वबाट निस्केका कुराहरू। सबै कुरा मिथ्या होलान्, तर श्वास चलिरहेको त सत्य हो नि। सबै कुरा भविष्य र भूतको कुरामा जालान्, तर श्वास चलिरहेको कुरा त वर्तमान हो नि। जब हामी वर्तमानमा बस्छौँ, श्वासलाई पछ्याउँदै जान्छौँ, हामी आत्माको दर्शन, हामी भित्रको आलोकको दर्शन गर्छौँ भन्ने हो। त्यस कारणले हामी पुरापुर होसको साथ, निद्राको साथ होइन, बिल्कुल निदाउन पाउँदैन, होसको साथ, होसको साथ। भगवान बुद्धले बार-बार आफ्नो शिष्यहरूलाई भन्नुहुन्थ्यो, होस, होस, होस। होस सकिन्छ त के निद्रा? हामी रातभरि सुतेकै त हो नि। श्वास भित्र गइरहेको छ, श्वास बाहिर आइरहेको छ। कुनै कठिन केही पनि छैन यहाँ। श्वासको आउन जाने कुरालाई हामी बोध गर्ने, स्मृतिमा ल्याउने बस। तपाईँको होस बिना एक पल श्वास पनि भित्र नजाओस्। त्यसको लागि के चाहियो? अनवरत होस चाहियो, सतत होस चाहियो। श्वास गइरहेको छ भित्र, श्वाससँगै चेतना पनि गइरहेको छ। श्वास बाहिर आइरहेको छ, श्वाससँगै चेतना पनि बाहिर आइरहेको छ। हामीले सतत जानिरहेको छौँ, थाहा पाइरहेको छौँ। जति गहिराइमा थाहा पाउँछौँ, त्यति नै हामी गहिराइमा पनि जान्छौँ। यो श्वास चलिरहेको भनेको अनुभूतिको तलबाट हो। विचारले श्वास चलिरहेको छ छैन थाहै हुँदैन। कि त विचार चल्यो कि त अनुभूति चल्यो। विचार चल्यो भने मस्तिष्क, अनुभूतिमा गयौँ भने हामी हाम्रो चेतनाको भित्र प्रवेश गर्छौँ।
पुरापुर होस सचेतना हामी यतिखेर श्वासलाई पछ्याइरहेको छौँ। आनापाना आफै भित्र फर्किने क्रिया सतत चलिरहेको श्वासलाई हामी थाहा पाउँदैछौँ। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, साक्षीको चरण। जुन चरणमा हामी कतै ध्यान दिँदैनौँ, कतै फोकस गर्दैनौँ, केही याद गर्दैनौँ, बस होसमा बस्छौँ। यति होसमा बस्छौँ कि मानव हामीलाई सानो सानो ऊर्जा, सानो सानो सेन्सेसन महसुस। जति धेरै होस, त्यति धेरै हाम्रो ध्यानको क्वालिटी राम्रो हुन्छ। आफू छु भन्ने उपस्थितिको फिल, आफ्नो उपस्थितिको अनुभूति गर्दै हामी चुपचाप बस्छौँ, मौनमा बस्छौँ। मौनको अर्थ चुप लाग्नु मात्र होइन, आफ्नो विचारभित्रको द्वन्द्व नै नहुनु। मतलब भने हामी म यस्तो गर्दैछु, यो हो भनेर मनले जेरी जस्तै श्रृङ्खला बनाइरहेको हुन्छ। चुपचाप बस्ने र आज हाम्रो अन्तिम दिनमा यत्रो हामीले ध्यानलाई फुलाइरहेको छौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ आफैले पनि। चुपचाप शान्त बस्दाखेरि विचारलाई हेर्न हामी कत्तिको जान्यौँ, इतिहासमेन लेभललाई कत्तिको बोध गर्यौँ भन्ने पनि हो। शान्त बसौँ, आँखा बन्द गरेर आनन्दले बसिरहेको छौँ यतिखेर। बस शान्त। विचार, मन, भावना आउँछ जान्छ जुन स्वाभाविक हो। हामी त्यो कुराप्रति एट्याचमेन्टमा होइन, जजमेन्ट गर्दैनौँ, विश्लेषण गर्दैनौँ। आउँछ बस आउँछ, कराउँछ बस कराउँछ, के भन्छ बस भन्छ, अनुभूति हुन्छ। नमिठो भाव आउँछ, राम्रो भाव आउँछ। तपाईँले जब वास्ता गर्नुहुन्न, तपाईँले इग्नोर पनि होइन, तपाईँले जब त्यो कुरालाई हेर्नु मात्र हुन्छ, आफै तिरोहित हुँदै जान्छ, त्यसको विज्ञान यही हो। तपाईँले सप्रेस गरेर त कामै छैन, नआइदियोस् म त ध्यान गर्दैछु भन्यो भने दबियो, त्यो झनै आउन खोज्छ। वास्तै गरेन भने पनि भएन, थाहा त पाउनु पर्यो, जान्नु त पर्यो, तर विश्लेषण गर्दैनौँ। त्यसलाई नै भन्छ साक्षी भाव। प्रयास बिल्कुल गर्दैनौँ, बिल्कुल प्रयास गर्दैनौँ, यो साइन्स नै बुझ्छ बस। चुपचाप मौन भएर हामी साक्षी अथवा द्रष्टा भावमा हामी रहन्छौँ। होसमा बसौँ, बिल्कुल होसमा ननिदाउँ, शरीरलाई एकदमै सिधा ननिहुरोस्, निहुरे कि निदाउने सम्भावना भयो। सिधा हुनुपर्छ।
पुरापुर होस् चेतना हामी यतिखेर साक्षी भावमा छौँ, साक्षीको साधनामा छौँ। पुरापुर होस् जे भइरहेको छ, जस्तो आवाज होला, जस्तो भाव होला, जस्तो विचार होला, शरीरको कुनै पनि सेन्सेसन होला, हामी बस यसलाई जानिरहेका छौँ। कुनै हामीले रियाक्ट गरिरहेको छैनौँ। जति हामी हेर्छौँ, त्यति नै हामी गहिराइमा प्रवेश गर्छौँ। यतिखेर हामी अलौकिक आनन्द पाइरहेको छौँ। आफैभित्रको शून्यता, खालीपनभित्र प्रवेश गरिरहेको छौँ। झन् शान्त महसुस गरिरहेको छौँ। जति हामी साक्षी भावमा जान्छौँ, त्यति धेरै शान्ति, त्यति धेरै आनन्द, त्यति धेरै शून्यता महसुस गर्छौँ। झन् शान्त महसुस भइरहेको छ यतिखेर। झन् शून्यता महसुस भइरहेको छ यतिखेर। आनन्द पनि हामी महसुस गरिरहेको छौँ। विचार, भावना, मन भरिको पर जब हामी जान्छौँ, आनन्दको महासागर मन्थन हुँदैछ। जति हिँड्न जान्यौँ, त्यति नै विचार, मन, भावनाभन्दा हामी पर हुन्छौँ।
पुरापुर होस सचेतना हामी यो साक्षीको अवस्थामा छौँ यतिखेर। जति धेरै साक्षी बन्यौँ कष्टमा भोग्नुभयो, त्यति धेरै नै हामीले चेतनाको रूपान्तरण बोध गर्दछ। हामी अन्त्यतिर आइसकेको छौँ। समय अनवरत चलि नै रहेको हुन्छ। अब हामी सेलिब्रेसनको तयारी गर्छौँ र त्यस पछाडि मैले यहाँलाई भनेको छु पेनफुल मेमोरिजलाई कसरी हटाउने भन्ने अभ्यासलाई महत्त्वपूर्ण मानेर आज हामी गर्छौँ। जीवनमा मान्छेका तिता मिठा हिसाब किताबहरू सबैका हुन्छन्। त्यो खातालाई आज हामी च्यातेर फाल्छौँ र हिसाब किताब डेबिट भर्सेस क्रेडिट इक्वल अथवा जिरो अथवा निल अथवा इक्वल के हो हामी बनाउँछौँ। सबैभन्दा पहिला सेलिब्रेसनको लागि तयार हौँ। आज मजाले हामी सेलिब्रेसन गरौँ, मुस्कुराउँदै सेलिब्रेसन गरौँ, किनकि आज सुरुवातमा नै हामी मुस्कानको हानी छैन डोल्माको सुन्दर भजन श्रवण गरौँ। मेरे करुणामयी सरकार हमारी श्री राधे, मेरे करुणामयी सरकार हमारी श्री राधे। हामी निदाउँ श्री राधे जय श्याम राधे, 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 श्री राधे जय श्याम राधे। मेरे करुणामयी मेरी करुणामयी सरकार हमारी श्री राधे, करुणामयी सरकार हमारी श्री राधे, मेरी करुणामयी सरकार हमारी श्री राधे, करुणामयी सरकार हमारी श्री राधे, श्री राधे जय श्याम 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 राधे, श्री राधे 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 श्री राधे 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 राधे। ओ श्याम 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 ओ श्याम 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 श्याम
यति सुन्दर कीर्तनमा हामी तक्न भयौँ, नाच्यौँ, झुम्यौँ, मस्त बन्यौँ, मगन बन्यौँ। शरीरको भोजन खाना हो, मनको भोजन विचार होला, मनोरञ्जन होला। आत्माको भोजन ध्यान न हो। जति हामी ध्यान, सत्सङ्ग, उत्सव मनाउँछौँ, त्यति नै हामी झन्झन हाम्रो चेतना परिष्कृत हुन्छ। न त चेतना सधैँ त्यही नै हामी माझिन्छौँ। त्यही भएर साधिने कुरालाई साधना भन्छ, मथ्ने कुरा। जब नौनी निस्किन्छ मत्दै जाँदा, प्योर नौनी हामी पनि साधना गर्दै जाँदा हामी पनि मत्दै जान्थ्यौँ। कल्याण सरले हिजो भने जस्तै मथ्ने कुरा गर्नुभएको छ उहाँले। माझिने कुरा हो त्यो। अब हामी पेनफुल मेमोरिजको बारेमा मैले यहाँले भनेको छु। जीवनमा मेरो जिन्दगीमा पेनफुल थिएन, दुःखै थिएन भन्यो भने त्यो गफै हुन्छ। प्रत्येक मनुष्यको जीवनको आरोहमा चित्त नबुझिने कुराहरू, दुःखका कुराहरू हुन्छन् नै। र अझ म त धेरै क्लाइन्टहरूसँग कुरा गर्दा खुसीको कुरा 10 वटा लेख भन्यो भने लेख्नलाई 1 घण्टा लाग्छ। दुःखको कुरा 100 वटा लेख भन्दा 5 मिनट लाग्छ। किन हामीले दुःखको कुरा हामीलाई याद छ? सुखको कुरा खोज्नै पर्छ। एक दुईजना क्लाइन्टले भन्छ मेरो जीवनमा सुख थियो र थियो, पक्कै नै थियो। म भन्छु उहाँलाई तपाईको जीवनमा 5000 वटा सुख खोज्ने काम थियो। तर दुःखले यसरी थिचिरहेको छ सुख त पुरै घाइते भएर लडिरहेको छ। कसरी थाहा हुन्छ हामीलाई सुख? त्यसकारणले गर्दा मैले तपाईहरूलाई पेनफुल मेमोरी, जीवनको दुःखदायी घटनालाई यदि मेट्ने अभ्यास जान्यौँ भने हामी ध्यानमा पनि अझ गहिराइमा जान्छौँ। किनभने ध्यानमा जाँदा पनि यिनै कुराहरू बाधक हुन्छ। कहिलेकाहीँ मन अलिकति अथवा मुड अलिकति झुकेको अवस्थामा याद हुने यही नै घटनाहरू हो। हामीलाई यति दुःख दिन्छ, त्यही भएर डिप्रेसन, एन्जाइटी अथवा यस्तै खालको मेन्टल डिसअर्डर हुन्छ। यस अर्थमा अबबाट तपाईँलाई जब जब दुःखको घटनाहरू याद आउँछ, यो टेक्निकलाई गरिदिइहाल्नुहोस्। 5 दिन अगाडि कोहीसँग झगडा भएको थियो, गरिदिइहाल्नुहोस्। 5 दिन अगाडि कसैले तपाईँलाई गाली गरेको थियो, गरिदिइहाल्नुहोस्। त्यो राख्दै नराख्ने हो। बुद्धले उपहार नलिए जस्तै। बुद्धले आउँछ, गाली गरिरहेको आउँछ, आनन्द हेरिरहेको हुन्छ। तपाईँले यसरी गाली गरिरहेको छ, यो चुपचाप हाँसिराख्नु भएको छ। यो मलाई सह्य भएन। तपाईँ त बुद्ध गुरु साँच्नु भयो, तर मलाई सह्य भएन, यो अन्याय भयो। प्रभु यो नयाँ भएन, यो न्यायोचित भएन, म हानु। यस्तो भन्न आनन्द। उसको उपहार उसैलाई फिर्ता गरिदिए, हामीले ग्रहण गरिदियौँ। सामान्य कुरा छ, यसमा असामान्य उत्तर लुकेको छ। उसको कुरा उसैलाई नै फिर्ता गरिदिए, मैले ग्रहण गरेँ। तर हामी त उसले दिएन, हामी ग्रहण गर्नलाई यति हताश गर्छौँ। यदि परिधिमा हुने हरेक घटनालाई हामीले ग्रहण नगर्ने हो भने, साक्षी भावमा रहने हो भने हामीले दुःखी बनाउनै सक्दैन। तपाईँ दुःखी बनिरहेको छ भने तपाईले दुःखलाई छान्नु भयो। हामी खालि अरूलाई दोष दिन्छौँ, प्रकृति भएन, पानी पर्यो, उसले यसो गर्यो, उसले पो हो त। खालि हामी अरूलाई दोष दिन्छौँ। आध्यात्मिक साधकले आफैलाई दोष दिन्छ अथवा त्यो कुराको जिम्मेवारी आफैले लिन्छ। यदि तपाईले त्यो कुरा अथवा कोही कसैलाई विश्वास नगरिदिएको भए, आज मैले उसलाई विश्वास गरेको कारणले म त दुःखी भन्ने हुन्छ? कस्तो राम्रो मान्छे सोचेको थिएँ, कस्तो नराम्रो भन्यो। किन सोच्नु भएको त राम्रो मान्छे? तपाईको अपेक्षामा बाधा गयो नि त। त्यही भएर तपाईँ दुःखी हुनुभयो। सिम्पल छ आन्सर। त्यसकारणले म त के भन्छु भने हरेक घटनाले एउटा ठुलो सन्देश लिएर आएको हुन्छ। यो सन्देशलाई बुझ्न सक्नु साधकको धर्म पनि। र यही क्रममा म आज तपाईँलाई पेनफुल मेमोरिजहरू
कसरी हटाउने भन्ने एउटा राम्रो टेक्निक चाहिँ म सेयर गर्न गइरहेको छु। तपाईँलाई सबभन्दा पहिला म केही सेकेन्ड दिनेछु। जीवनमा त्यस्ता घटनाहरू केही न केही तपाईँले पत्रहरू निकाल्नुहोस्, थाहा पाउनुहोस्, एकछिन तपाईँलाई समय छ सम्झनुहोस्। कुन चाहिँ घटना हो त्यसलाई तपाईँले बार-बार सम्झिरहनुहोस्। पेनफुल मेमोरी आफैमा ठुलो र सानो हुँदैन, याद गर्नुहोस्। त्यो पत्रको रूपमा जमिरहेको हुन्छ, जसरी हामी क्लिन्जिङ थेरापीमा फोहोरलाई फाल्छौँ, तब तपाईँलाई फ्रेस फिल हुन्छ। त्यसरी नै त्यो पत्र सानो र ठुलो होइन, त्यसले जीवनमा धेरै ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ। त्यसकारणले गर्दा यो ठुलो त थिएन, यो त सानोको घटना हो, यसलाई फालौँ कि नफालौँ होइन, छानी फाल्ने हो आजबाट। किन राख्ने त्यो मैललाई? त्यसकारणले गर्दा तपाईँलाई करिबम केही सेकेन्ड दिन्छु। सम्झनुहोस् कुन चाहिँ घटना पीडादायी थियो। कसैले गाली गर्दा होस्, तपाईँलाई एकदम गाह्रो भएको क्षण होला, शरीर नै एकदमै गाह्रो भएको कुनै बिरामी हुँदाको अवस्था होला, कसैले एकदम नराम्रोसँग भनेको अवस्था होला, झगडा गरेको अवस्था होला, जहाँ तपाईँ एक्लो हुनुहुन्थ्यो, लोन्लीनेस फिल भएको अवस्था, जहाँ तपाईँले साँच्चीकै सफर गर्नुभएको थियो, त्यो अवस्थालाई सम्झनु होला। यदि तपाईँहरूले सम्झिनु भयो भने हात उठाइदिनुहोस् र अगाडि हामी बढ्छौँ। सम्झनु भएको छैन भने म केही क्षण वेट गर्छु। एउटा घटना चाहियो, घटना पीडादायी, ठाकठुक पर्दादेखि लिएर व्यावसायिक कुरामादेखि सारा कुरामा सक्छ। जुन कुराले तपाईँलाई डिस्टर्ब गर्छ, गर्थ्यो त्यति बेला, अहिले होइन। यो जरुरी छैन कि अहिले पनि गरिरहेको छ। 10 वर्ष अगाडि म चाहिँ त्यो घटनाले साह्रै पीडित थिएँ। 20 वर्ष अगाडि चाहिँ त्यो घटनाले मलाई साह्रै सताएको थियो। म यस्तो मान्छेसँग झगडा गरेँ जुन गर्नै थिएन। यस्ता कुराहरू हुन्छन्। सम्झनु भयो तपाईँको आफ्नो? खुसीकै खुसी मात्र कुरा आयो, दुःखकै आयो? अगाडि बढ्दा हुन्छ? ओके, अगाडि बढौँ है। अब हामी पेनफुल मेमोरिज हटाउने अभ्यासमा जाँदैछौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो त्यो जीवनको त्यो पीडादायी घटनालाई सम्झनुहोस्। एकदमै सम्झनुहोस् त्यो घटनामा के भएको थियो। तपाईँ त्यति बेला कुन उमेरको हुनुहुन्थ्यो? कति वर्ष अगाडिको कुरा हो? कहाँ हुनुहुन्थ्यो? सबै कुरा सम्झनुहोस्। सम्भव भएसम्म तपाईँको कपडाको रङ्गसम्म सम्झनुहोस्। जुन बेला भएको घटना त्यो क्षण हो। वरिपरि को थियो सम्झनुहोस्। उहाँहरूले कस्तो लुगा लगाएको थियो त्यसलाई पनि सम्झने प्रयत्न गर्नुहोस्। वरिपरि कस्तो सिनहरू थियो, खुल्लामा हुनुहुन्थ्यो, रुममा हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो, बाहिरमा हुनुहुन्थ्यो, याद गर्नुहोस्। कतिखेरको समय होला, सम्भव भएसम्म याद गर्नुहोस्। हामी रिकल गर्दैछौँ पुरै। के शब्द बोलिएको थियो, झगडाको बिउ के थियो, डिस्कसनको बिउ के थियो, त्यो सबै हेर्नुहोस्। त्यहाँनिर त्यो आवाजलाई सुन्नुहोस्। तपाईँले के बोल्नु भयो? भनाभन भइरहेको होला, झगडा गर्नु होला, हातै हालाहाल पनि भयो होला, त्यसलाई महसुस गर्नुहोस्। थोरै फिलिङ गर्नुहोस् भित्रबाट। आवाजलाई पनि सुन्नुहोस्। 3टा कुरा याद गर्नुहोस्। एउटा दृश्यलाई देख्नुहोस्, रङ्गलाई देख्नुहोस्, अर्को त्यहाँ भएको कुराको आवाजलाई सुन्नुहोस् र त्यसको महसुस गर्नुहोस् कि तपाईँ कतिको दुखी भइरहनु। महसुस गर्नुहोस्। रुन मन लाग्छ रुइदिनुहोस्। होल्डै नगर्नुहोस् आजलाई। सप्रेस गरेर कहीँ पुगिँदैन, होल्ड गरेर पुरै रिलिज गर्नको लागि हामी जे तपाईँले अनुभव गर्नुभएको थियो त्यो कुरालाई अनुभूति। अब हामी यसलाई हटाउने विधिमा जान्छौँ। इमेजिनेसन गर्नुहोस्, तपाईँ एउटा ठुलो बन्द कोठामा हुनुहुन्छ।
कल्पना गर्नुहोस् तपाईँ ठुलो कोठामा हुनुहुन्छ, एक्लो हुनुहुन्छ, त्यो कोठाको बीचमा एउटा चेयर छ। त्यो कोठाको बीचमा एउटा मेज चेयर छ। त्यसमा तपाईँ बस्नुहोस्। तपाईको अगाडि एउटा सिसा छ, ग्लास। कस्तो ग्लास भन्दा देखिने ग्लास, ऐना होइन। मोटो मोटो सिसाको ग्लासले छेकिएको छ। त्यो भित्र एउटा ठुलो टिभी छ, लगभग 100 इन्चीको जति। एलजी कम्पनीको स्मार्ट टिभी छ, ठुलो ब्ल्याक कलरमा। सिसा भित्र, सिसा बन्द छ। तपाईँ सिसा बाहिरबाट हेर्दै हुनुहुन्छ। क्लियरली बुझ्नुहोस्, एउटा बन्द कोठा, ठुलो बिचभागमा तपाईँ मेजमा, त्यसको अगाडि ठुलो मोटो सिसा छ, ग्लास देखिने वारपार। त्यो भित्र 100 इन्चीको एलजी कम्पनीको कालो स्मार्ट टिभी छ। तपाईले अघि देख्नुभएको, महसुस गर्नुभएको घटना अब त्यो टिभीमा हेर्नुहोस्। तपाईले त्यो टिभीमा हेर्नुहोस्। अघि तपाईँ जुन कुरामा दुखी हुनुभयो, जुन कुरामा तपाईलाई गाह्रो अप्ठ्यारो परेको थियो, त्यो सबै त्यो टिभीमा हेर्नुहोस्। फेरि झगडा गर्नुभयो, के गर्नुभयो, जब अघिको सिरिज थियो त्यसलाई सरर टिभीमा हेर्दै हुनुहुन्छ। तपाईलाई भनाभन भयो, तपाईँ कराउनु भयो, अथवा तपाईँ रिसाउनु भयो, रुनु भयो, चिच्याउनु भयो, पिट्नु भयो, दुःख मन भयो, के भयो, सबै टिभीमा फिल्म जस्तै हेरिराख्नु भएको छ। महसुस गर्नुहोस् त्यो दुःख। सिसाभित्र टिभीमा तपाईले तपाईको घटनालाई हेरिराख्नु भएको छ। अब तपाईको दाहिने हातमा टिभीको रिमोट छ। इमेजिनेसन गर्नुहोस्, त्यो दाहिने हातमा उठाउनुहोस् भने, यहाँ फिजिकल एक्टिभिटिज नै गर्छु। दाहिने हातमा रिमोट छ। त्यो रिमोटले सबभन्दा पहिला त्यो टिभीको साउन्डलाई कम गर्दै जानुहोस्। तपाईको जुन आवाजहरू छ त्यो टिभीको झगडाको, त्यसलाई कम गर्दै जानुहोस्, कम गर्दै जानुहोस्, कम गर्दै जानुहोस्, म्युट गर्नुहोस्। यसो सुन्नुहोस् त त्यहाँ साउन्ड आएको छ कि छैन। आइरहेको छ भने तपाईले फेरि त्यसलाई रिमोटले कम गर्नुपर्छ, त्यो घटनाको आवाज। म 10 देखि 1 सम्म गन्छु। तपाईको त्यो रिमोट तपाईले पनि 10 देखि 1 सम्म थिच्नुपर्छ। 1 मा टोटली म्युट हुन्छ। 10 9 8 7 6 5 4 3 2 1 म्युट। साउन्ड अब 1 थोपा पनि आउँदैन। सुन्नुहोस् त्यहाँ अगाडि। भिडियोमा तपाईको झगडा भइरहेको छ, भनाभन भइरहेको छ, हानहान भइरहेको होला, तर साउन्ड छैन। छैन त्यहाँ साउन्ड। अब फेरि रिमोटलाई थिच्नुहोस्, त्यहाँको रङ्ग पनि हटाइदिनुहोस्, ब्ल्याक एन्ड व्हाइट बनाइदिनुहोस् त्यसलाई। थिच्नुहोस्, सबैले हात उठाउनुहोस्। कहाँ यसरी पाइन्छ? थिच्नुहोस्, हटाउनुहोस्, कन्ट्रास्ट हटाइदिनुहोस्, कलरलाई हटाइदिनुहोस्, माइनस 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 गर्नुहोस्। त्यो चित्रहरू सबै ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट भएको छ। म फेरि 10 देखि 1 सम्म गन्छु। तपाईँ त्यसरी नै थिच्नुहोस्। त्यो सारा कलर अघि रङ्गीन थियो भने अब कालो, ब्ल्याक एन्ड व्हाइट, श्याम श्वेतमा जाँदैछ। 10 9 8 7 6 5 4 3 2 1 अगाडि हेर्नुहोस् त। पुरानो फिल्महरू जस्तो आइरहेको छ। त्यो झगडा भइरहेको छ फेरि, तर देयर इज नो एनी साउन्ड। त्यहाँ साउन्ड छैन, कलर पनि छैन। त्यो पुरानो पहिलाको पुरानो हिरो हिरोइनको फिल्महरू लिएर चाहिँ माइती घर, यस्ता फिल्म जस्तै देखिन्छ। पुरानो त्यहाँ कलर पनि छैन, साउन्ड पनि छैन। अब हामीले के गरौँ भने त्यो चित्रलाई फोटो फ्रेममा कन्भर्ट गरौँ। जति तपाईको घटना छ त्यसलाई भिडियोमा छ नि त अहिले, त्यसलाई ब्ल्याक एन्ड व्हाइट फोटोमा कन्भर्ट गरौँ। लगभग 7-8 वटा फोटो, तपाईँ झगडा गर्दै गरेको फोटो, तपाईले पिटेको फोटो, तपाईले पिटेको फोटो, त्यसपछि रुएको फोटो, त्यसलाई सबै फोटो फ्रेममा, पोर्ट्रेटमा कन्भर्ट गर्नुहोस्। यतिखेर तपाईले जे सोच्छ त्यही नै हुन्छ। हामी इमेजिनेसनको संसारमा छौँ। फोटोमा कन्भर्ट गर्नुहोस्। एउटा झगडा गर्नु अगाडि, एउटा झगडा गर्दै जाँदा, अर्को झगडा भइरहँदा, अर्को झगडा भइसकेपछि आएको असरको फोटो लगभग 4-5 वटा ब्ल्याक एन्ड व्हाइटमा छ।
ओके गर्नुभयो होला। सबै फोटो फ्रेममा कन्भर्ट भएको छ। अब तपाईले त्यो सिसालाई खोलेर भित्र जानुहोस्। फुटालेर गए पनि हुन्छ, सिधै भित्र छिरे पनि हुन्छ। इमेजिनेसनको सबै संसार हो। भित्र जानुहोस्, तपाईसँग त्यहाँ डस्टर छ, मेट्ने डस्टर छ। लिटरली हातले मेट्नुहोस्, त्यो फोटोहरूलाई मेटिदिनुहोस् त मजाले। हातले मेट्नुहोस् मेट्नुहोस् मेट्नुहोस्, हात उठाउनुहोस् मजाले, डस्टर जस्तै पुरै मेट्नुहोस् न। ठुलो पो छ त 100 इन्चको टिभी। तपाईँले डस्टर समात्नु पर्यो नि, भएन। फिल गर्नुहोस्, डस्टरले समातेर मजाले समातेर गर्नु पर्यो नि। त्योदेखि मेट्नुहोस् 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 मेट्नुहोस्, सारा चित्रहरू मेटिँदैछ। मेट्नुहोस् मेट्नुहोस्, पुरै 100 इन्चको टिभी ठुलो छ, छेउछेउबाट मेट्नुहोस् मजाले, जाँदैन, मजाले मेट्नुहोस्। कहीँ बाँकी छ भने खोजी खोजी मेट्नुहोस्, पुरै मेट्नुहोस् पुरै मेट्नुहोस् पुरै मेट्नुहोस् मेट्नुहोस् मेट्नुहोस्, अझ मेट्नुहोस्। अब हामीले सबै मेटिएको छौँ, अलिअलि धुलोको कणहरू छन्, त्यसले हामी 5 चोटि फुकेर उडाउँछौँ है। फुक्नुहोस्, मजाले फुकेर उडाउनु। कहाँ छ हेर्नुहोस् त, त्यो फुक्नुहोस् 2 चोटि मजाले फुकेर उडाइदिनुहोस्। ओके, तपाईले हेर्नुहोस्, त्यो 100 इन्चको टिभीमा केही पनि छैन, ब्ल्याङ्क। जसरी टिभी ब्ल्याङ्क भइरहेको छ, तपाईको पेनफुल मेमोरिज पनि ब्ल्याङ्क हुँदैछ। यसको लागि यो सकिसकेपछिदेखि अबको दिनहरूमा सुन्नुहोस्, त्यो आवाजले तपाईँ असर गर्दैन। सुन्नुहोस्, त्यो चित्रलाई तपाईँले केही पनि असर गर्दैन। र अब हामी बिचमा बस्नुहोस् आएर, जीवनको सबैभन्दा खुसी जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो, नाटकले होइन, तपाईँ साँच्चीकै खुसी। हामी भन्छौँ नि, बालापनमा म कति खुसी थिएँ, बच्चा बन्न पाए हुन्थ्यो, चाइल्डहुड मेमोरी त गोल्डेन हुँदो रहेछ। निकाल्नुहोस् न त्यो मेमोरी आज। के हो? हिजो सम्झेको मेमोरी होइन, नयाँ मेमोरी निकाल्नुहोस्। त्यहाँ साँच्चीकै खुसी हुनुहुन्थ्यो। भर्खर भर्खर प्रेममा पर्दा उसले लुकी लुकी हेर्दा आफू झुकी झुकी हेर्दा हो कि? छ नि जीवनमा खुसीको पत्र त कति छन्। कलेज लाइफमा होला, स्कुलमा लुकी लुकी हेर्दाको छेन हो कि? कसैले तपाईलाई नसोचेको पैसा ल त 100 रुपियाँ भनेर बच्चामा टिका लगाएर बाजेले बुवाले दिँदा हो कि? हुनसक्छ यस्ता खुसी धेरै। अथवा भोक लागेको बेला तपाईले साथीले केही राम्रो कुरा खुवाउँदा होला कि? लुकी लुकी फिल्म हेर्न जाँदा पो हो कि? कति छ हेर्न त खुसीका क्षणहरू। होलीमा खेल्दा, भोजमा खाँदा, नाच्दा, कति छन् कति। एउटा खुसीको क्षण सम्झनुहोस् जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो। मलाई आशा छ तपाईहरुले सम्झिनु भयो। के तपाईँ के गर्दै हुनुहुन्थ्यो? कस्तो लुगामा हुनुहुन्थ्यो? कुन उमेरमा हुनुहुन्थ्यो? वरिपरि को को थिए? कस्ता लुगामा थिए? कहाँ थिए? साँझ बिहान, जाडो गर्मी, वर्षायाम, स्कुल, कलेज, घर कहाँ थियो? मजाले सम्झनुहोस्। के कुरा भइरहेको थियो त्यो खुसीमा? के आवाजहरू सुन्नु भएको थियो? के बोल्नु भएको थियो तपाईले? ठुलो कुराहरू नै बोलेको थियौँ होला। आश्वासन दिँदै थियौँ कि आश्वासन लिँदै थियौँ कि? यी सुन्दर कुरा त भएको छन् नि। त्यो हाम्रो खजना हुन्। त्यो आवाजलाई सुन्नुहोस्, भित्रबाट महसुस त्यो खुसीलाई हृदयदेखि, पुरै शरीरदेखि महसुस गर्नुहोस्। तपाईको खजनाहरू महसुस गर्नुहोस्। त्यो खुसी किन खुसी हुनु भएको थियो तपाईलाई थाहा छ, मलाई भन्नु पर्दैन, तर खुसी भयो। पुरै सम्झनुहोस् त्यो क्षण। सक्नुहुन्छ भने स्मेल पनि फिल गर्नुहोस्। कुनै बास्ना केही आइरहेको थियो भने, सक्नुहुन्छ केही खाँदै हुनुहुन्थ्यो भने स्वादलाई पनि महसुस गर्नुहोस्। नभए हेर्ने दृश्य, आवाज र महसुसलाई चाहिँ अनुभूत गर्नुहोस्। पुरै खुसी भइराख्नु भएको छ, पुरै महसुस गर्नुहोस्। यो खुसीको घडा बाट कसैले तपाईलाई खुसीको रंगहरूको पानी माथिबाट हालिदिँदैछ।
यो खुसीको घडामा तपाईको खुसीको पानी रंग सहितको पानी माथिबाट हालिरहेको छ। एउटा रंग कल्पना गर्नुहोस्। त्यो खुसीको रंग कस्तो होला? मनमा जे आउँछ त्यही ठ्याट्टै नसोच्नुहोस्। रातो, हरियो, नीलो, बैजनी, नीलो, ओके सम्झिहाल्नु। ओके त्यो घडामा माथिबाट कसैले तपाईलाई त्यो रङको पानी हालिदिँदैछ। तपाईँ त्यो पानीले भिज्दै हुनुहुन्छ। शीतल शीतल आनन्द आनन्द त्यो कलर तपाईको शरीरभरि फैलिरहेको छ। सेतो छ भने सेताम्बे भइराख्नु भएको छ, नीलो छ भने नीलो भइराख्नु भएको छ, हरियो भने हरियो भइराख्नु भएको छ। त्यो रंग तपाईको शरीरको ब्रेन भित्र प्रवेश गर्दैछ। सबभन्दा पहिला पिट्युटरी ग्ल्यान्ड, हाम्रो शरीरको राजा, ऊ पनि त्यो कलरमा परिणत भइसकेको छ। यदि पहेँलो हो भने ऊ पहेँलिएको छ। यति मग्न छ, यो त तपाईको खुसीको रंग न हो। ब्रेन पुरै उभिएर नाचिरहेको छ, उत्सव मनाइरहेको छ। जब पिट्युटरी ग्ल्यान्ड नै, पिनियल ग्ल्यान्ड नै खुसी छ भने थाइरोइड एड्रेनल ग्ल्यान्डहरु पनि खुसी हुने नै भयो। त्यो राजा नै खुसी छ भने गाउँका सबै प्रजा त खुसी हुने भयो नि। बुझ्नु परेछ। अब त्यो तल जाँदैछ जाँदैछ, घाँटीदेखि हुँदा हुँदा मुटु, फोक्सो, लिभर, प्यान्क्रियास, गलब्लाडर, लेडिजको आफ्नो प्राइभेट अर्गानहरु होला, हड्डीहरु, मासु, रगत, सबै ठाउँ बोन म्यारोमा त्यो रंगहरु जब जब त्यो रंग भित्र प्रवेश गर्छ, खुसीले त्यो सेल्सहरु नाच्न थाल्छ। किनकि यो तपाईको खुसीको रंग हो। र अझ हामी गहिराईमा जाउँ, तपाईको शरीरको ब्याक्टेरिया, भाइरस, माइक्रोफ्लोरा अर्गानिजमहरु सबै तपाईको खुसीमा आधारित छन्। किन रोग छ भन्दा हामी रोगी सोच्छौं र उनीहरु पनि रोगी कर्म गर्न थाल्छ। आज हाम्रो रंगहरु प्रवेश गराउँदैछ, तपाईको ब्याक्टेरियाहरु पनि खुसीले नाचिरहेको छन्। पेटमा मात्र 1 केजी 400 ग्राम हुन्छ ब्याक्टेरिया। त्यो सबै नाचिरहेको छ। खुसी भइरहेछन् ब्याक्टेरियाहरु पनि त्यो रंगमा परिणत भइरहेको छ। खुसी छन्, दङ्ग छन्, आह्लादित छन्। एउटा हार्मोनाइजेसन भएको छ शरीरमा। यसले हाम्रो इम्युनिटीलाई उचाइमा, शिखरमा पुर्याइरहेको छ। अझ सम्झौं, पुरै रंग तपाईको शरीरभरि उज्यालो भइरहेको छ। यो रंगलाई ठूलो बनाऊ। जति ठूलो बनाउनुहुन्छ यो इमेजलाई, त्यति नै दिमाग भित्रको अवचेतन मनमा छाप बस्छ। त्यो रंग सहितको तपाईलाई आकाश जत्रो बनाउनुस्। हामीले सुनेको छौं नि लघुमा र अनिमाको कुरा। हनुमान ठूलो हुन सक्छ भन्छौं नि। आज हामी पनि हनुमान जस्तै ठूलो बन्दैछौं। हनुमानले गोवर्धन पर्वत उचाल्यो, हामीले रंगहरुलाई उचाल्यो। रंगै रंग छ, ठूलो बनाऊ। चम्किलो रंगहरु पनि छ। नीलो छ भने नीलो चम्किलो, रातो छ भने रातो चम्किलो। जति धेरै ठूलो इमेज, रंग त्यति धेरै तपाई पनि दङ्ग। शरीरको सेल्स, न्यूरोन्स, अंग प्रत्यंग, रोम प्रतिरोम सम्पूर्ण त्यो कलरमा परिणत, खुसीमा परिणत। अब हामी 5 चोटी मनमनै उच्चारण गर्छौं ठूलो स्वरले। म स्वस्थ भइरहेको छु, म खुसी भइरहेको छु, ममा इम्युनिटी बढिरहेको छ। एउटा कुरा, म स्वस्थ भइरहेको छु, म खुसी भइरहेको छु, मेरो इम्युनिटी झन बढिरहेको छ। अब हामी अन्तिम चोटी दुवै हातलाई पुरै प्रेसर दिएर, पुरै झट्कारेर हामी यो खुसीलाई हामी मन भित्रबाट गर्छौं। दुईटा हातलाई तल राखेर पावरफुली कि म स्वस्थ भइरहेको छु। यस, फिजिकली गरौँ। म खुसी भइरहेको छु, मेरो इम्युनिटी झन बढिरहेको छ। लास्ट वान टाइम, म स्वस्थ भइरहेको छु, म खुसी भइरहेको छु,
ह्युमिनिटी झन् बढिरहेको छ। हामी शान्त रहौँ, त्यो खुसीको ऊर्जालाई एकछिन हामी पर्सिभ गरौँ। मुखमा मुस्कान राखेर हामी एकछिन बसौँ। शरीर मन भावनालाई धन्यवाद दिउँ अन्तर्हृदयबाट। अस्तित्वको के कुरा गर्नु, कुराभन्दा माथि, विचारभन्दा माथि, अनुभवभन्दा माथि अस्तित्व, उहाँलाई लाख नमन। यो आजको आनन्दलाई लाख नमन। अहोभाव प्रकट गर्दौँ मनभित्रबाट। गहिरो लामो श्वासको लागि ध्यानमा रहौँ, इन्फर्मेसन दिउँ ब्रेनलाई र गहिरो लामो श्वास लिउँ। दुवै हातलाई रब मजाले गरौँ। हाम्रो हात पनि सामान्य हात होइन, म्याजिकल हात हो, औषधि गुण भएको हात हो, मान्छेलाई आनन्द दिन सक्ने हात हो। मजाले रब गरौँ। एकचोटि गहिरो लामो श्वास लगाउँ, हिमालय हेर्दै आजको दिन शुभ दिन। अहिले हामी जुन क्लाउडमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू युट्युबबाट प्रत्यक्ष जोडिरहनु सम्पूर्ण आत्मीय मनहरूलाई आजको हाम्रो यो 32औं दिन श्रावण मासको दिन समापनको क्षण पेनफुल मेमोरिज जीवनमा यति धेरै छ नि, हामीले त्यतातिर ध्यान नदिएर हो। तपाईसँग केही कुरा त्यस्तो नकारात्मक छ अनि त्यसलाई थिचिएर बस्नु भएको छ अनि म सकारात्मक मात्र चिन्तन गर्छु भन्यो भने नि, सकारात्मक पनि हुन्छ नहुने होइन, तर त्यो नकारात्मकलाई फालिदियो भने छिटो हुन्छ भनेको के। सियोले घोचिरहेछ, काँडाले घोचिरहेछ, तै पनि हाँसिराख्नु भएको छ के भइरहेछ तिमीलाई अलिकति फरक भइरहेको होइन। ठिक छ ल, नाटक के। मलाई काँटीले घोचिरहेछ भन्दा निकालेपछि सकिहाल्यो नि, तर हामी चाहिँ अहिले अवस्था यही नै छ। काँटीले घोचिरहेको छ तर हाँसिरहेछ, अनि के भयो अलिक तिम्रो मुख डाउन जस्तो नि, होइन राम्रै छु तर त्यहाँ घोचिरहेछ कि। त्यस कारण यो पेनफुल मेमोरीहरू छानी हटाउनुपर्छ। यस्ता हटाउने सही विधिहरू छन्, ती विधि मध्येको पनि राम्रो विधि मैले तपाईँहरूले सेयर गरेँ। हामीले गरेको त्यहाँ के हो भन्दाखेरि तपाईको जुन घटना चाहे राम्रो होस् चाहे नराम्रो होस्, रिएक्सपिरियन्स गरेपछि त्यो निक्लिन्छ। कुनै पनि त्यस्तो क्षण छैन तपाईले लचुप्प लगाएर तपाईँ निदाउँदै हुनुहुन्थ्यो, त्यहाँ एउटा घटना भयो, तपाईलाई थाहा पाउनु भएन भने पनि अवचेतन मनमा छ। सानो बच्चाहरूले केही बुझ्दैन भन्छ नि, सबै बुझिरहेको हुन्छ। रियाक्ट गर्न नसक्नु र नबुझ्नु बिल्कुल फरक कुरा हो। त्यस कारणले गर्दा म के भन्छु भने हामी त लेख्न लगाउँछौँ जीवनमा यस्तो घटनाहरू के छ 50-60 वटा छानी हटाउने। जब तपाईँ यसलाई हटाउनुहुन्छ यस्तो तरोताजा फ्रेस महसुस हुन्छ नि, त्यो तपाईले सोचेको भन्दा पर हुन्छ। यदि साँच्चै नै अघिको त्यो घटना तपाईलाई राम्रोसँग गर्नुभयो भने यति कि अब त्यो साउन्ड कसैले तपाईलाई गाली गरेको थियो भने त्यसले अर्थै राख्दैन, किनकि साउन्ड हटाइदिइसक्यो। अर्थ त्यो घटनाले होइन, तपाईले लिने तरिकाले रहेछ, पश्चात गरेको तरिकाले रहेछ। हामीले हाम्रो अवचेतन मनलाई हटाइदिउँ। यो लजिकल माइन्डसँग कुरा होइन है। कन्सियसली यस्तो गरेर पनि हुन्छ, टिभी बनाएको छ, घरि के बनाएको छ, लजिकल भयो भने अवचेतन मनभित्र प्रवेश गर्नै सक्दैन। त्यही भएर बच्चाहरू प्रवेश गर्छ। बच्चाले भन्नु त यहाँ यत्रो थियो, यो ठुलो भयो भने पत्याइहाल्छ। अनि हामी भन्छौँ कहाँ ठुलो हुन सक्छ। अब ल्यापटप पनि अब चरा भयो भने पनि बच्चा पत्याउँछ, ए ल्यापटप चरा भयो, किन यहाँ लजिकल छैन। तपाईँ ल्यापटप पनि चरा हुन्छ हावा कुरा गर्ने, मलाई मूर्ख बनाउने भनिहाल्छ। यो लजिकल अभ्यास होइन, तर्क गणित भन्दा भित्र अवचेतन मनमा प्रवेश गर्नको लागि हामीले विभिन्न रङ्गहरू अनुभवहरूलाई रिएक्सपिरियन्स गरायौँ। त्यसपछि तपाईँ टिभीमा गरेको अर्थ के हो भने आफ्नो घटनालाई हामी अट्याच हुन्छौँ कि जो तपाईँले कसैले गाली गरेर सम्झिनु भने दुःखी भइहाल्नुहुन्छ। आज त्यही घटना हामीले टिभीमा हेऱ्यौँ भने अर्काको घटना जस्तो लाग्छ र त्यो ग्याप होस् भनेर हामीले एउटा सिसा राख्यौँ र तपाईँले रिमोटबाट फिजिकली नै त्यहाँ के गर्नु, साउन्ड अफ गर्नु। यदि कसैले जीवनमा तुच्छ शब्द प्रयोग गरेर दुःखी बनाएको छ भने त
तुरुन्तै विदिन 1 मिनेटमा त्यो साउन्ड अफ हुन्छ सबैको। भने हामी चाहिँ त्यो सामान्य टेक्निक्सबाट हुन्छ भने किन हामी दुःख पाइरहनु भन्ने मैले यहाँनिर भने र हामीले मेट्यौँ, हाम्रो अवचेतनमा मेटेको हो त्यो। मेट्यौँ, फुक्यौँ र हामीले राम्रो कुरालाई हाल्यौँ। भनेपछि राम्रो कुरालाई सम्झिँदा बल मिल्दो रहेछ, नराम्रो कुराले सम्झिँदा के हुँदो रहेछ? दुःख हुँदो रहेछ, दुर्बल हुँदो रहेछ। त्यसकारणले हामीसँगै छ के सबै कुरा। तपाईँ प्रतिपल खुसी हुने लागि हजारौँ चिज तपाईँसँगै छ। हामी कोही अरूसँग हामीले खुजिरहनै पर्दैन। र हामीलाई त के भयो? बाहिरी केन्द्रित हुने भयो नि त। कसै आएर हामीलाई राम्रो भनिदियो भने मक्ख पर्छौँ, केही नराम्रो भनिदियो भने दुःखी हुन्छौँ। त्यो त हामी टिभीको रिमोट जस्तो भएनौँ। अन गरे अन हुने, अफ गर्दा अफ हुने। हाम्रो स्वयंको टिभी हामीले नै सञ्चालन गर्नुपर्छ। त्यसर्थमा ओशोले स्वामी भनेको स्वयंको मालिक हामी नै हो। कोहीबाट प्रभावित हुनु छैन। बुद्धले भने जस्तै म जब दुःखी बन्न चाहन्छु बल्ल हुन्छु, कसैको दुःख मलाई सह्य छैन, मलाई लिनु छैन। त्यस कारणले गर्दा पेनफुल मेमोरीको विषयमा मैले किन भने भन्दा हामी नेपालीलाई ध्यान भन्दा पनि बढी यस्तो अवचेतन मनको टेक्निक्सहरू छ। ध्यान त कमै मान्छेले मात्र गर्न सक्छ, तर हामीसँग नमिठो तिता मिठा भावनाहरू धेरैका छन्। तपाईँ गएर घर घरकी कहानी भने जस्तो एकछिन सुन्नु त, ए मेरो त यस्तो थियो, यसले यस्तो भन्यो, ला यस्तो यही छ। जबसम्म हामी यो कुरालाई हटाउन सक्दैनौँ तबसम्म हामी ध्यानको गहिराइमा जाँदैनौँ। र तपाईँहरूलाई अब मेरो कार्यभार यहाँले पनि सुम्पेको छु, यो टेक्निकलाई जति सक्नुहुन्छ सयौं मान्छेसँग पुर्याइदिनुहोस्, ताकि उहाँहरूभित्रको दबीको कुराहरू तत्क्षण कम गर्न सकौँ, उहाँहरूको मुहारमा पनि पूर्णिमा ल्याउन सकौँ। यति नै मैले भने। यसलाई जति बाँड्छौँ त्यति नै तपाईँलाई अस्तित्वले ब्लेसिङ गर्छ। सबैभन्दा ठुलो कुरा त यो छ अध्यात्ममा, कसैको मुहारमा मुस्कान ल्याइदिनु हुने त्यो कुरा जतिको ठुलो धर्म जीवनमा केही पनि छैन। त्यस कारणले गर्दा सामान्य टेक्निकले 10औं वर्ष सफल भएको कुराहरूलाई मैले धेरै हटाएको अनुभव छ। र यहाँहरूले पनि यो कुराहरू हटाउनुहोस् र ती कुराहरूलाई हामी कुनै दिन सेयर गरौँला। आज हाम्रो लामो सेसन भयो र यो साउन महिनाको 32औं दिनसम्म सफलतापूर्वक हामी जोडियौँ। सबैप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो मेडिटेसनलाई संयोजन गर्नुहुने भाउजू, रितु म्याम, सबैजनालाई एकदमै विशेष धन्यवाद दिन्छु। यहाँहरूको बढी उत्प्रेरणा मलाई पनि मिलिरहेको छ। साँच्चीकै यहाँहरूले यदि यो मलाई पनि नझकझकाउनु भएको भए मैले पनि सायद यो हामी गर्दैन थियौँ होला। मेडिटेसन ग्रुप भनेर एउटा ग्रुप बनेको छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। प्रत्येक ध्यानका हाम्रो अर्गनाइज बाई मेडिटेसन ग्रुप भन्ने नै छ। र धरानबाट रेवती सर जोडिनु भएको छ। अरू त हामी सबै नजिकबाटै छौँ। रेवती सरले मलाई कल गरेर यति धेरै उहाँले जुन एउटा इच्छा उहाँमा देख्नु छ, एकदम नतमस्तक छु रेवती सर, तपाईँ यो आध्यात्मिक आत्मिक यात्रा सफल होस्। फोन गरेर एउटा मान्छे हुन्छ नि, कहिले हुन्छ के हुन्छ, त्यो कमै मान्छेले त्यति धेरै चासो हुन्छ। एक दिन जुम बन्द हुँदा पनि रेवती सरले कल गर्नुहुन्छ। त्यो एउटा ललक हो यहाँ सबैप्रति। रवि सर, मिना म्याम, कल्याण सर, रिना म्याम र हाम्रो उल्लास सरको सायद टेक्निकल केही इस्युज भयो होला, सबैप्रति म हार्दिक आभार प्रकट गर्दै हामी 1 या 2 दिन चाहिँ करिब ब्रेक गर्छौँ। त्यसपछि फेरि अगाडि हामी कन्टिन्यू गर्छौँ र फरक कुराहरू अलिकति म सधैँ भन्छु स्वास्थ्यलाई जोडिएर क्याथार्सिसका कुराहरू भावनाबाट दमित ऊर्जालाई फालेर हामी यसरी ध्यान बस्छौँ। ध्यान भनेको सिक्ने सिकाउने कुरा होइन। ध्यान मात्र हाँचिनेर बस्ने हो। बस्ने बित्तिकै लाग्नेको लागि के बाधक कुरा छ त्यो हटाउन हामी लाग्छौँ। शुभ होस् आजको दिन, आइतबार, समृद्धि सकारात्मक यात्रा होस्। बाहिर जस्तो कुरै भए पनि, जस्तो सुकै हलचल भए पनि, जसरी केन्द्रमा शान्त हुन्छ हामी पनि संयमित हुनु छ, प्रभावित हुनु छैन। भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। नमस्ते।